1768 में ललितपुरको लडाईँ काठमाडौँ उपत्यकामा केन्द्रित नेपालको 3 राज्यहरूमध्ये एक ललितपुरको गोर्खा विजयसँग समाप्त भयो। मूल नेवारहरूको शासन गुमाए। लामो घेराबन्दी र धेरै रक्तपातपूर्ण लडाईँबाट थाकेका नेवारहरूले आत्मसमर्पण गरे जब गोर्खालीहरूले आफ्नो नाक काट्ने धम्की दिए, जस्तै कीर्तिपुरको युद्धको समयमा र दाहिने हातहरू पनि। त्यसपछि विजयीहरूले सहरमा पसे र लुटपाट गरे। तिनीहरूले सबै कुलीन र महत्त्वपूर्ण मानिसहरूलाई मारे। उनीहरूले राजदरबार भत्काए र धनी बासिन्दाका घरहरू र मन्दिरहरू समेत लुटे।